आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। चोभार स्थित फलफूल संकलन केन्द्रको निर्माण सुस्त गतिमा, अनुदान रकम फिर्ता जाने। प्रणय दिवसमा चितवनमा सौराहा खाना महोत्सव हुने, पर्यटकलाई 15% छुटको व्यवस्था। भारतले रोकेको अदुवा पुनः व्यापारीको गोदाममा फिर्ता। नेपाल भारत सचिव स्तरको बैठक अघि, समस्या समाधान नहुने सम्भावना रहेको भनाई। विभिन्न स्थानमा काठ चोर्दै हिँड्ने समूहलाई भक्तपुर प्रहरीद्वारा काठसहित पक्राउ। चोरी गरिएका काठ प्रहरी टोलीद्वारा बरामद। नेपालको भन्सार प्रणालीलाई विकसित मुलुकको दाँजोमा पुर्याउन सरकार प्रयासरत रहेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। भन्सार प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने धारणा व्यक्त। अब सुरु गरौं कृषि समाचार विस्तारमा। चोभारमा बन्न लागेको फलफूल तथा पुष्प संकलन केन्द्रको निर्माण कार्य सुस्त हुँदा विश्व बैंकको करोडौं अनुदान रकम फिर्ता हुने भएको छ। केन्द्रको निर्माण 20% पनि हुन सकेको छैन। विश्व बैंकको सहयोगमा सञ्चालित व्यावसायिक व्यापार आयोजनाको अवधि सकिने लाग्दा निर्माण भने सुस्त गतिमा छ। बाहिरबाट आयात गरी काठमाडौँ उपत्यकाको लागि फलफूल तथा पुष्प उपजहरू वितरण गर्नको लागि संकलन केन्द्र निर्माण गर्न लागिएको हो। दुईवटा पाँच तले, एउटा तीन तले भवन र अन्य केही संरचना सहित अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्य राखिएको आयोजनाले जनाएको छ। व्यावसायिक व्यापार आयोजनाको अवधि असार 16 गते सकिने र सोही मितिसम्म काम नभ्याए विश्व बैंकले अनुदान फिर्ता जाने आयोजनाका सूचना अधिकारी रुद्रमणि पौडेलले जानकारी दिनुभयो। महादेव खिम्ती निर्माण सेवा, अन कन्स्ट्रक्सन र बङ्गलादेशी कम्पनी सामसुङ जाङले संयुक्त रूपमा 33 करोडमा निर्माण गर्ने ठेक्का पाएका थिए। एक वर्ष अगाडि 13 महिनाको लागि ठेक्का सम्झौता गराइएको पौडेलले जानकारी दिनुभयो। संकलन केन्द्र बनाउन लागिएको भूभागको बीचबाट बाहिरी चक्रपथ परेको तथा स्थानीयको अवरोध पछि करिब 6 महिना काम प्रभावित बनेको पौडेलले बताउनुभयो। आयोजनाको अवधि रहुन्जेलसम्म निर्माण कार्य पूरा नसकिए पनि सकेसम्म धेरै काम गरेर थोरै मात्र पैसा फिर्ता जाओस् भन्ने लक्ष्य लिएर काम भइरहेको उहाँले बताउनुभयो। पछिल्ला समयमा निर्माण कम्पनीले नै ढिलासुस्ती गरेको व्यावसायिक कृषि तथा व्यापार आयोजनाका वरिष्ठ आयोजना अधिकृत दिनेश सापकोटाले जानकारी दिनुभयो। स्रोत साधनले भ्याए अनुसारको रफ्तारमा काम भएमा 80-90% सम्पन्न हुने र धेरै पैसा फिर्ता नजाने उहाँको भनाइ छ। आयोजना अवधिभर काम पूर्ण रूपमा नसकिए पनि धेरै हिस्सा सम्पन्न हुने कृषि विकास मन्त्रालयका सहसचिव काशीराज दाहालले बताउनुभयो। विश्व बैंकले आयोजनाको म्यादसम्म सम्पन्न भएको कामको मात्र पैसा बेहुनेछ। चोबारको 22 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको संकलन केन्द्रबाट उपत्यकाका बजारमा फलफूलको वितरण हुनेछ। प्रणय दिवसको अवसर पारेर माघ 28 गतेदेखि चितवनको रत्नगर स्थित सौराहामा 12 सौराहा खाना महोत्सव अर्थात् फुड फेस्टिभल हुने भएको छ। माघ 28 देखि फागुन 3 गतेसम्म सञ्चालन हुने 12 संस्करणको महोत्सवको तयारी तीव्र पारिएको कार्यक्रम संयोजक कपिल रेग्मीले जानकारी दिनुभयो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल क्षेत्रीय रेवन र रेवान महिला समूहको आयोजना तथा क्षेत्रीय होटल संघ युनाइटेड हात्ती सञ्चालन सहकारी सौराहा पर्यटन व्यवसाय समूह र साना पर्यटन व्यवसाय समूहको सह आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सवमा स्वदेशी तथा विदेशी खानाका साथै थारूहरूको मौलिक खाना प्रदर्शन हुने आयोजकले जनाएको छ। प्रणय दिवस पारेर आयोजना गरिएको महोत्सवमा आउने पर्यटकका लागि रेवानमा आबद्ध होटल तथा रेस्टुरेन्टमा खान र बस्नका लागि 15% छुटको व्यवस्था गरिएको संयोजक रेग्मीले बताउनुभयो। सौराहामा यो समय पर्यटकको मौसम नहुने भएकाले आन्तरिक पर्यटन प्रबन्धनका लागि खाना महोत्सव आयोजना हुँदै आएको छ। महोत्सवको टिकट बिक्रीबाट आएको आमदानी मध्ये 10% वृद्ध र अपाङ्गलाई तथा 10% रकम खेल मैदान व्यवस्थापनमा खर्च गरिने रेवानका अध्यक्ष गोकर्ण गिरीले जानकारी दिनुभयो। यस्तै 40% रकम घुम्ती शौचालय निर्माणका लागि, 5% सौराहाको सरसफाई र केही रकम उज्यालो सौराहा कार्यक्रममा सहयोग गरिने
उहाँको भनाइ छ। महोत्सवमा कुल 70 लाख आमदानी हुने र 55 लाख खर्च हुने तथा दैनिक 30,000 भन्दा बढी पर्यटक आउने अनुमान गरिएको आयोजकको भनाइ छ। भारतले अवरोध गरेपछि निकासीका लागि तयार पारिएको करिब 3 करोड रुपियाँको अदुवा नष्ट हुने अवस्थामा पुगेको छ। अवरोधका कारण निकासी गर्न 65 ट्रकमा लोड भएको 900 टन काँचो अदुवा बिग्रन लागेको हो। अदुवाको बजार मूल्य करिब 2 करोड 70 लाख रुपियाँ पर्ने व्यवसायीले जानकारी दिएका छन्। यसबाहेक थप 3/4 भन्दा बढी परिणाममा किसानको खेतबारीमा अदुवा अल्पत्र अवस्थामा रहेको छ। काकडभिट्टा भन्सार कार्यालय परिसरमा 60 वटा अदुवाले भरिएको ट्रक भारत प्रवेशको अनुमति पर्खेर बसेका थिए, तर रोक लगाएपछि र अदुवा बिग्रन थालेपछि गोदाममै फिर्ता गरेको इलामका व्यापारी कृष्ण पौडेलले जानकारी दिनुभयो। भारतले आयात अनुमति पत्र लिएका व्यापारीको मात्र अदुवा लिने र नेपालको भ्याट जस्तै जीएसटी कर तिरेपछि मात्र अदुवा प्रवेश दिने लगायत शर्त अघि सारेपछि पछिल्लो समय अदुवाको निर्यात रोकिएको नेपाल अदुवा उत्पादक तथा व्यवसायी संघका केन्द्रीय महासचिव हेमन्त बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल भारत व्यापार सन्धिमा कृषि उपजमा कर नलाग्ने उल्लेख गरेको छ। नेपालले कच्चा अदुवा पठाउँदा सन्धि अनुसार जीएसटी लागू हुँदैन, तर भारतले 5% कर असुल्नको लागि कच्चा अदुवा नदेखाई अदुवा मात्र लेखाएर ल्याउन व्यापारीलाई दबाव दिइरहेको छ। सरकारले पहल नगरे करिब 1.5 महिना अदुवाको समस्या यस्तै रहने बोहराको भनाइ छ। उहाँका अनुसार 1.5 महिना पछि हुने नेपाल भारत सचिव स्तरको बैठक अघि समस्या समाधान नहुने सम्भावना कम रहेको छ। वाणिज्य मन्त्रालयले पनि भारतले नेपालको आग्रह नसुनेकाले सचिव स्तरीय बैठक अघि समस्या समाधान हुन नसक्ने बताएको छ। भारतले नेपालको अदुवा खरिदका लागि मेची एक्सपोर्ट नामक कम्पनीलाई मात्र अनुमति दिएको छ। अन्य कम्पनीलाई अहिलेसम्म अदुवा खरिदको अनुमति नदिएकाले त्यो कम्पनीले विभिन्न बहानामा अदुवा खरिद रोक्ने गरेको नेपाल अदुवा उत्पादक तथा व्यवसायी संघका केन्द्रीय अध्यक्ष नरेन्द्र खड्काले बताउनु भएको छ। यसअघि पनि कहिले विषादी प्रयोग गरेको, कहिले चीनमा उत्पादन भएको अदुवा नेपाल हुँदै भारत पुर्याउने गरेको आरोप लगाउँदै भारतीय सरकारले अदुवा आयातमा रोक लगाउने गरेको थियो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला। महानगरीय प्रहरी वृत्त थिमीको एक टोलीले विभिन्न स्थानमा काठ चोर्दै हिँड्ने एक समूहलाई काठसहित पक्राउ गरेको छ। गत पुस 22 गते सूर्य विनायक नगरपालिका 4 हर्षचोकमा जलहरी शिवाकोटीले सञ्चालन गरेको न्यू सार्थक काष्ठ उद्योगबाट 68 थान काठ चोरी गरी भाग्दै गरेको 2645 नम्बरको डिआई पिकअप भ्यानका साथ सो भ्यानका चालक मकवानपुर थाहा नगरपालिका 2 बस्ने 25 वर्षीय सोनम दोङ समूहका थप 6 जनालाई स्थानीय बालजु पैउटार र टोखाबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेमा मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 का 22 वर्षीय सुमन साङताङ, नुवाकोट ककनी 5 घर भएका बालजु पैउटार स्थित सम्राट फर्निचरका संचालक 48 वर्षीय श्याम गुरुङ रहेका छन्। त्यस्तै नुवाकोट ककनी 5 का हरिबहादुर लामा, नुवाकोट शिवपुरी 8 का 38 वर्षीय राजकुमार भनिने श्यामबहादुर तामाङ, थाहा नगरपालिका 5 का 19 वर्षीय सानु भनिने साना मोक्तान र सोमलाल बल रहेको महानगरीय प्रहरी वृत्त थिमीका प्रमुख प्रहरी नायब उपरीक्षक प्रज्वल महर्जनले जानकारी दिनुभयो। विशेष गरी यो हाम्रो जिल्ला भक्तपुर मठिनापा 2 बस्ने वर्ष 37 को राम घिम्रे र जिल्ला भक्तपुर सुनपा 4 बस्ने वर्ष 43 को जनहरि सेवापट्टी उहाँहरूको चाहिँ विशेष गरी कम्प्लेन काठ चोरी भयो हाम्रो एरियामा भन्ने खालको कम्प्लेनको आधारमा हाम्रो प्रहरी टोली एकदमै सक्रियको साथ लाग्यो। जस अनुरूप हामीले चाहिँ नि हालसम्ममा काठ चोरीमा संलग्न व्यक्तिहरू र गिरोह रहेछ गिरोह जसमध्ये 4 जनालाई हामीले पक्राउ गरेर चोरी मुद्दामा दर्ता गरेर प्रश्न अगाडि बढाएको छौँ भने काठ चोरी गर्ने र किन्ने ग्रुप अथवा बेच जसले किन्छ त्यो किन्ने पनि केही ग्रुपहरू फेला परेका छन्, जसमध्ये 1 जना किन्ने व्यक्ति पनि फेला परेको छ। जस अनुरूप हामीले चाहिँ पक्राउ गरेको अभियुक्तहरूमा सोमलाल बल, सुमन स्याङतान, सानु भने सना मुक्तान र सोनम दोङ छ भने चोरीको काठहरू चाहिँ
किन्ने अथवा सस्तो मूल्यमा किन्ने पक्रो परेको अभियुक्त चाहिँ श्याम गुरुङ गरेर अहिले हामीले पाँचजना चाहिँ चोरी मुद्दामा अनुसन्धान गरेका छौँ। काठ त तलै छ, काठ होइन। अब यसमा चाहिँ चोरीको कुरामा चाहिँ अलिकति मेडिएसनको काम भने, मध्यस्थका काम भने राजकुमार भन्ने श्यामबहादुर तामा र हरिबहादुर लामा सहितलाई हामीले चाहिँ पक्राउ गरेका छौँ। हाम्रो चाहिँ जुन फलोअप ट्र्याकको रूपमा हेर्दा चाहिँ काठमाडौँको बालाजु अनि महाराजगञ्ज लगायत स्थानहरूमा चाहिँ विशेष गरी बिक्री गरेको देखिएका छ। यो गिरोहरूले चाहिँ विशेष गरी यिनीहरूको चाहिँ अलिकति चाहिँ अलिक लामो समय करिब छ महिनाभन्दा अगाडिदेखि यिनीहरूको यो काममा सम्पन्न भएको र अनुसन्धान क्रममा चाहिँ उनीहरूले दुई तिन ठाउँमा चोरी गएको सुकाइसकेको अवस्था छ। 93 काठ छ होइन, अनि कति 10 खापा झ्याल, 4 खापा। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको भन्सार प्रणालीलाई विकसित मुलुकको दाँजोमा पुर्याउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। 66 अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा भन्सार विभागले काठमाडौँमा गरेको कार्यक्रममा अर्थमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। आगामी 10 वर्षभित्र नेपाललाई समृद्ध बनाउन सबैले आआफ्नो ठाउँबाट प्रयास गर्नुपर्ने भन्दै उहाँले भन्सार प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने बताउनुभयो। उहाँले जनताको संविधान लागू भइसकेको र सबै निर्वाचन सम्पन्न भइसकेको अवस्थामा स्थानीय सरकार अब बलियो भएको धारणा राख्नुभयो। उहाँले सुशासन र कानुनी माध्यमबाट मुलुकलाई आर्थिक विकासको बाटोमा तीव्र गतिमा लाग्नुपर्ने उल्लेख गर्दै यसका लागि निजी क्षेत्र लगायत सबै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाली जनताले आफैले लेखेको संविधानद्वारा शासित हुने चरणमा हामी पुगेका छौँ। तीनटै निर्वाचनहरू सम्पन्न भएका छन्। हामी संघीयतामा गएका छौँ। हामी स्थानीय सरकारलाई बलियो बनाउँदै गएका छौँ। हाम्रो तीन तहको शासन प्रणालीलाई हामीले अङ्गीकार गरेका छौँ र म तपाईँहरूसँग पुरा सहमत छु। अबको युग भनेको अब नेपालका लागि हामीसँग धेरै समय छैन। अब हामीले सुशासनको माध्यमद्वारा, कानुनी शासनको माध्यमद्वारा हामीले मुलुकलाई आर्थिक उन्नतिको दिशामा तीव्रताका साथ अगाडि लानुपर्दछ। त्यसका निमित्त राजनीतिक नेतृत्वको जति भूमिका छ त्यस्तै गरेर प्रशासनिक नेतृत्वको र प्रशासनको र उद्योग व्यवसायीहरूको पनि त्यत्तिकै भूमिका छ। हामी सबैले एक अर्कालाई विश्वास गरेर एक हाम्रा कर्तव्यका प्रति हामी निष्ठावान भयौँ भनेदेखि त्यस्तै व्यवसायीहरूले भन्सार एन कानुन कार्यान्वयन तथा अनुगमनका लागि छुट्टै समिति आवश्यक रहेको धारणा राखेका थिए। कार्यक्रममा भन्सार विभागका उत्कृष्ट कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। अनेरा सिबु क्रान्तिकारीले पर्सामा भारतीय पक्षबाट सीमा अतिक्रमण गरेको ठहर गर्दै घोर भर्सना गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो संगठनले सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरू खारेजको माग पनि गरेको छ। त्यस्तै सो संगठनले सरकारले पेट्रोल, डिजेल, ग्यास लगायत उपभोग्य वस्तुको मूल्य वृद्धिको खारेजीको माग समेत गरेको छ। उनीहरूले नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, विप्लव लगायत नेताहरूलाई लगाएको मुद्दा खारेज गर्न माग पनि गरेका छन्। पत्रकार सम्मेलनमा अनेरा सेब्यु क्रान्तिकारी अध्यक्ष पुनः बहादुर सिंहले माफियाहरूसँग मिलेर शैक्षिक क्षेत्रलाई व्यापार गर्ने थलो बनाउन सहयोग गरेको भन्दै यसमा प्रमुख दल गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। उहाँले शैक्षिक संस्थाहरूले मनपरि गरेको शुल्क वृद्धि विरुद्ध पनि आन्दोलन गर्ने बताउनुभयो। अगाडि बढिरहेको छ, यो तपाईँ हामी सबैले बुझेका छौँ र दलाल संसदवादीहरूले जसरी दलाल संसदीय व्यवस्थाबाट मुलुकमा स्थायित्व, समृद्धि र विकास ल्याउन सम्भव हुन्छ अथवा समाजवादको नारा उनीहरूले दिइरहेका छन्,
यो झुटो कुरा हो, यो असम्भव कुरा हो। यो नेपाली जनताले र हामी युवा विद्यार्थीले के कुरा बोल्न आवश्यक छ भने, जसरी ढुङ्गोमा एउटा पत्थरमा चाहिँ फुल फुल्न सक्दैन, त्यसै गरी दलाल संसदीय व्यवस्थाबाट स्थायित्व समृद्धि र विकास सम्भव छैन। संगठनको आठौँ बैठकले आउँदो फागुन 27-देखि 30 राष्ट्रिय सम्मेलन दाङमा गर्ने निर्णय गरेको छ। अध्यक्ष सिमको अध्यक्षतामा 21 सदस्य मूल परिचयन समिति बनाउने निर्णय गरेको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। चोभार स्थित फलफूल संकलन केन्द्रको निर्माण सुस्त गतिमा, अनुदान रकम फिर्ता जाने। प्रणय दिवसमा चितवनमा सौराहा खाना महोत्सव हुने, पर्यटकलाई 15% छुटको व्यवस्था। भारतले रोकेको अदुवा पुनः व्यापारीको गोदाममा फिर्ता। नेपाल भारत सचिव स्तरको बैठक अघि समस्या समाधान नहुने सम्भावना रहेको भनाई। विभिन्न स्थानमा काठ चोर्दै हिँड्ने समूहलाई भक्तपुर प्रहरीद्वारा काठसहित पक्राउ। चोरी गरिएका काठ प्रहरी टोलीद्वारा बरामद। नेपालको भन्सार प्रणालीलाई विकसित मुलुकको दाँजोमा पुर्याउन सरकार प्रयासरत रहेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। भन्सार प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने धारणा व्यक्त। हवस् त, आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।